धरहराको यो टावर निर्माणको काम चाहिँ कति प्रतिशत भयो, कुन गतिमा भइरहेछ? प्रतिशतमा कुरा गर्दा त त्यही 40% हाराहारीमा हो। काम चाहिँ रोकिया छैन, अहिले काम भइरहेछ। तपाईँले देखिरहनु भएको छ। योसम्मको कुरा गर्ने हो भने 105 करोड रुपियाँ खर्च भइसकेको छ। 308 करोड खर्च गर्नुपर्ने 105 खर्च गरिसकेका छौँ अहिलेसम्म। अब यो खर्च हुने क्रम चाहिँ अब बढ्छ। आइतबार 11औं तल्लाको ढलान सम्पन्न हुन्छ अनि त्यसपछि हरेक 15 दिनभन्दा कममा एक तल्ला सम्पन्न गर्ने अहिले योजना छ। ठुलो काम हो, एउटा चुनौतीको काम छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 6000-7000 स्कुल बनाइसकेका छ। यो कसैलाई जानकारी छैन। धरहरा रानीपोखरी सम्पन्न नहुने बित्तिकै धरहराबाट हामी उठेनौँ भन्ने जस्तो सन्देश गइरहेको भएकोले धरहरा निर्माणको काममा कति जति मजदुरहरू खटिनु भएको छ? यहाँ अहिले कति जति छ भने थोरैमा 142 छ। यसको तपाईँको पछाडिपट्टि अहिले हेर्नुभयो भने हामीले केही काम अधुरो छोडिरहेछौँ। त्यो काम यहाँ नेपालीहरूले गर्दैन। भूकम्प प्रतिरोधात्मक उपाय अपनाएर घर बनाउनु पर्छ भन्ने सन्देश यो धरहराबाट हामीले दिन खोजेका छौँ। दर्शकबिन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालचित्र.com मा। लकडाउनका कारण केही पछाडी धकेलिएको धरहरा निर्माणको काम फेरि सुरु भएको छ र यसले एउटा नयाँ सन्देश पनि दिएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका अनुसार अहिलेसम्म 105 करोडको खर्च भइसकेको अवस्थामा 11 तलाको धरहराको टावर निर्माणको काम भइरहेको छ। धरहराको टावर निर्माणको काम तीव्र गतिमा एकातिर भइराखेको अवस्था छ भने अर्कोतिर अन्य पूर्वाधार निर्माणको काम पनि तीव्र गतिमा भइराखेको छ। यो लकडाउन पछि कोरोनाको यो महामारी अन्त्य नभइसकेको अवस्थामा पनि अहिले धरहरा निर्माणको काम कसरी भइराखेको छ, कुन गतिमा भइराखेको छ, के कति खर्च भयो भन्ने बारेमा आज हामी राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सम्पदा विज्ञ राजुमान मानन्दरसँग कुराकानी गर्नेछौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई नेपालचित्र.com। धन्यवाद। अब यो लकडाउन पछि कुराकानी गरिरहँदाखेरि धरहराको यो टावर निर्माणको काम चाहिँ कति प्रतिशत भयो, कुन गतिमा भइरहेछ? प्रतिशतमा कुरा गर्दा त त्यही 40% हाराहारीमा हो। काम चाहिँ होइन, त्यही अब काम चाहिँ रोकिया छैन। थोरै मान्छेबाट सुरु भयो यो लकडाउन पछि, थोरै 5-7 जना, त्यसपछि 20-25 जना 30 जना गरेर काम चाहिँ रोकेनौँ। बिस्तारै सुरु गरेर अनि यो लकडाउन अहिले लकडाउन खुले पनि खुल्नुभन्दा अगाडि झन्डै 70 जनाको एक टोली, 40 जनाको एक टोली लिएर आएर पनि काम सुरु गरायौँ। अहिले काम आरडिटीबाट सफल भएर काम गरिरहनु भएको छ उहाँहरू। भने मतलब काम चाहिँ धरहराको रोकेनौँ। अहिले हामीले अब प्रतिशतमा भन्नुपर्दा नि सबैको जानकारीको लागि प्रतिशतमा धरहरा बुझिँदैन। धरहरा सबै टावर नै खोजिरहेको हुन्छ, तर जति टावरको काम छ त्यति नै तल र वरपरको पनि काम छ यहाँ। अब यो टावर त हाम्रो लकडाउनको एक दिन अगाडिदेखि रोकिएको हो। अहिले हामीले गत हप्ताबाट भनौँ काम सुरु गरेका छौँ। यो चाहिँ भोलि 11औं तल्लाको वाल ढलान गर्छौँ अनि आइतबार 11औं तल्लाको ढलान सम्पन्न हुन्छ। भने मतलब 11 तल्ला आइतबार होइन भने सोमबारभित्र सम्पन्न हुने स्थितिमा छ भने यतापट्टि जुन ट्रिपल बेसमेन्ट भन्छौँ हामीले, यो पनि ठुलो काम हो, एउटा चुनौतीको काम छ जसमा झन्डै हामीले आधीको हाराहारीमा यसको काम सम्पन्न गरिसकेका छौँ। अहिले काम भइरहेछ, तपाईँले देखिरहनु भएको छ। केही कलमको काम भइरहेछ, उतापट्टि मिन्टको भनौँ सङ्ग्रहालयको पनि काम सुरु भइरहेछ। 3-4वटा काम एट ए टाइम अहिले अब बिस्तारै यसले चाहिँ अब गति लिन थालेको छ। टावरमा सबैको ध्यान छ। हजुर, धरहरा भनेको टावरै हो भन्ने छ नि त। त्यही भएर अब 11औं तल्लाको टावर बनिरहँदाखेरि अब हामीले थप्नुपर्ने अब कति तल्ला बाँकी छ? अब यो अहिले आजको दिनमा भन्नुपर्दा त अर्को 12 तल्ला गर्नुपर्ने हो। तर हामी अब आइतबार 11 सिद्धिन्छ अनि 11 तल्ला बाँकी 22 तल्ला हो। 22 तल्लामा अहिले हाम्रो 10 सम्पन्न भइसकेको छ। 11को काम गरिरहेछौँ, आइतबार सम्पन्न गर्छौँ अनि त्यसपछि हरेक 15 दिनभन्दा कममा एक तल्ला सम्पन्न गर्ने अहिले योजना छ। भनेपछि यो जुन तरिकाले धरहराको टावर बनिराखेको छ, बाहिरबाट हेर्दा पनि लगभग अब भूकम्पले ढालेको धरहरा चाहिँ उठ्यो है भन्ने एउटा सन्देश गयो होइन त? एकदम। यो अब जतिसुकै हामीले जतिवटा भन्यौँ, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 6000-7000 स्कुल बनाइसकेका छ। यो कसैलाई जानकारी छैन है। अब झन्डै 3400 चान्चुन स्वास्थ्य संस्थाहरू बनाइसकेका छ। अब सयौँ यो के भन्छ पुरातत्वसँग सम्बन्धित सम्पदासँग सम्बन्धित भवनहरू बनाइसकेका छ। त्यो पनि त्यति छैन। जस्तै कि अहिले चाँगुनारायण सम्पन्न भएको आज 1.5 वर्ष भइसकेको छ होइन। अब अन्य कुराहरू पनि अब यो बसन्तपुरको त्यो पनि सम्पन्न हुने स्थितिमा हामी देख्छौँ नि, यो देखिरहेछौँ।
तैपनि धर्रा रानीपोखरी सम्पन्न नहुने बित्तिकै धर्राबाट हामी उठेनौँ भन्ने जस्तो सन्देश गइरहेको भएकोले सम्पूर्ण यो जनमानसमा धर्रा सम्पन्न हुनु नै यो भूकम्पबाट उठ्नु हो जस्तो एउटा भान परिरहेछ। त्यसकारण पनि सबैको इन्ट्रेस्ट हुनु पनि हो। अहिले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले धेरै यो पुनर्निर्माणको काम सम्पन्न गरिसकेका छ। अब केही मुख्य यो दुईवटा बाँकी छ, त्यसमध्ये एउटा धर्रा हो। अब यो पनि अब अक्टोबर 6मा सम्पन्न गर्नुपर्ने हो। अब बिचमा धेरै कुराहरू उसबाट हामी लड्दै अब यहाँ सर्वविदितै छ, लकडाउनदेखि लिएर अन्य कुराहरूको समस्या पार गर्दै हामी यहाँसम्म आइसकेका छौँ। अहिले चाहिँ धर्राको निर्माणले अब गति लियो, तर मनसुनले अलिकति छेकबार लगाइरहेछ। अस्ति 3 दिन पनि हामीले काम त रोकेनौँ, तर पूर्णतया काम गर्न सकेनौँ। अब यस्तै हो, अन्यथा काम भइरहेछ। अब भूकम्पले ढाल्दाखेरि धरहरा 9 तलाको थियो हजुर है, अहिले चाहिँ 11 तलाको धरहरा बनिसक्यो। हजुर, अब यो यसरी हेर्नुपर्छ। पुरानो धर्रा 63.5 मिटरको हो। अब अहिले 63.5 मिटर पुगिसकेको छैन। पहिला एक तल एउटा रिङ थियो, जो कार्निस भन्छौँ, त्यो रिङले तल छुटाएको थियो। वास्तवमा पुरानो धर्रामा तलै थिएन, त्यो सिधा भर्याङमा स्पाइरल घुम्ने भर्याङमा हिँड्दै एकैचोटि माथि पुग्ने हो होइन, 9 तलामा पुग्ने थियो पहिला। अब त्यसको कुनै तल्ला थिएन, तर बाहिरबाट हामीले रिङ हेरेर त्यसलाई कार्निस हेरेर यसको तल्ला भन्थ्यौँ। त्यसकारण हामीले अहिले बनाउन लागेको धर्रा पनि बाहिरबाट हेर्दा यो उस्तै रिङ देखिन्छ, तर त्यसको तल्ला चाहिँ भित्र 2 तल्ला हुन्छ। पहिला धर्रा डबल तल्लाको थियो भनौँ न, 2 तल्लालाई एक बनाउँदै लिएर गएको थियो। अनि त्यसकारण पनि तल्लाको हिसाबले त पुरानो र यो बराबर जस्तो आइसकेको छ, तर हाइटको हिसाबले अझै पुरानोभन्दा पुगिसकेका छैनौँ हामी। अझै केही समय जान बाँकी छ। केही अब 2 तल्ला गएपछि सायद पुरानो र यो बराबर हुन्छ, अनि त्यसपछि चाहिँ यो नयाँ धर्रा अगाडि बढ्छ। त्यसो अब यो धरहराको समग्र प्रोजेक्ट निर्माणको लागि जति रकम छुट्याइएको थियो, हजुर, त्यो मध्ये यति काम भइरहँदाखेरि कति जति खर्च भयो र अब कति हिजोसम्मको कुरा गर्ने हो भने 105 करोड रुपियाँ खर्च भइसकेको छ। यो 308 करोड खर्च गर्नुपर्ने 105 खर्च गरिसकेका छौँ अहिलेसम्म। अब यो खर्च हुने क्रम चाहिँ अब बढ्छ। अब जस्तै समयको हिसाबले चाहिँ बिचमा लकडाउन भयो र अहिले सक्रिय रहेको मनसुनले पनि केही अवरोध सिर्जना गर्ला। अब त्यो समय त अलि पछाडि धकेलिने नै भयो। हजुर, आर्थिक हिसाबले जति रकम छुट्याइएको छ त्यति रकममा धरहराको सम्पूर्ण काम सम्पन्न भएर मान्छेहरूले चढेर काठमाडौँको यो दृश्य हेर्न पाउने अवस्था रहन्छ कि रहँदैन? सबभन्दा पहिला त बजेटको कुरा गरौँ। यसमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा यसको निर्माणको लागि बजेटको अभाव होइन। यसमा छुट्याएको वा नपुगे पनि कुनै समस्या होइन। त्यो अन्य कारणले जस्तो यो साउन्डमा कुरिरहनु पर्छ भन्ने अवस्था राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा छैन। यो अहिले नै जानकारी गराउँ। यो कुनै पनि ठाउँमा आवश्यक रकम कुनै पनि बेला यसमा अर्थ मन्त्रालयसँग सहमति पनि भएको छ। कुनै पनि बेला यसलाई रकमान्तर गरेर वा अन्यमा बचेको पैसा ल्याउने भन्ने सहमति पनि भएको छ पहिला नै, धेरै सुरुमा नै। यसमा यति नै जति बजेट छुट्याइएको त्यति पैसा खर्च पनि भएको छैन र त्यसकारण यसमा छुट्याइएको रकम भन्दा पनि जति आवश्यक पर्छ यसमा खर्च गर्नलाई राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई कुनै समस्या छैन। त्यसकारण बजेटको यसमा समस्या होइन। समस्या यति मात्रै हो कि जस्तै अहिले भन्यौँ, अब हामीले कामलाई निरन्तरता दिने वा कुनै काममा कुनै बाधा अडचन नभइकन काम अगाडि बढाउने, यी मात्रै समस्या हो। जस्तै कि अब लकडाउन भयो, यो हाम्रो हातमा, हाम्रो बसको कुराभन्दा बाहिरको कुरा भयो। त्यस्तै किसिमले अब मनसुन आउँछ, अस्ति 3 दिन काम डिस्टर्ब भयो। कहिले काम गर्दा ठुलो पानी पर्छ, कामदार मान्छे भिजेर काम गर्दैन, बाहिर आइदिन्छ। त्यसले 2-4 घन्टा फेरि लस हुन्छ। त्यही पनि काम त रोकेका छैनौँ। अब यस्तो बाहेक अन्य त भन्नुपर्दा यो बजेट वा अन्य कुराले अब यो धर्रा निर्माणमा कुनै किसिमको समस्या चाहिँ आउँदैन। यो निरन्तर हुन्छ। रहेको कुरा मुकरर गरेको समयभन्दा अलिक पछाडि धकालिन्छ। यो जस्तै कि अक्टोबर 6 अहिले मैले पनि भने अक्टोबर 6 भन्दा पछि यसमा केही अब माग भइसकेको छ समय थपको लागि। अब राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले यसको औचित्यलाई हेरेर कति समय थप दिनुपर्ने हो यो निर्धारण गरेर दिन्छ। अहिले भइसकेको छैन। अब ट्याक्कै यो लकडाउन पछि र यो अहिलेको जुन विषम परिस्थिति सिर्जना भयो, त्यसपछि धरहराको पुनर्निर्माणको काम अथवा धरहरा निर्माणको काम फेरि जुझारु रूपमा सुरु भएको छ। अबको कति समयभित्रमा धरहरा निर्माण भइसक्छ भनेर त्यो किसिमको कार्यतालिका बनिसकेको छ कि छैन? अहिले हामीले कार्यतालिका नयाँ बनाउँदैछौँ, बनिसकेको छैन। किनभने यो पुरानो कार्यतालिकाले अब काम गरेन, किनकि हामी धेरै पछाडि पऱ्यौँ पुरानो कार्यतालिकाले। अब नयाँ कार्यतालिका 1-2 दिनभित्र आउँदैछ। नयाँ अब कहिलेसम्म सम्पन्न गर्ने भनेर यसको आउँदैछ। त्यस कारण यो चाहिँ अहिले दिइसकेको छैन। निर्माण व्यवसायले आफ्नो कामको क्षमता, आफ्नो कामदारहरू राखेको
कति प्राविधिक गर्छ इत्यादिलाई हेरेर उसले फेरि एउटा समय बनाउँछ, त्यो कार्यतालिका बनाउँछ अनि त्यसमा हामी छलफल गरेर ओके गर्छौँ, त्यसपछि मात्र बाहिर भन्छ। यो अहिले चाहिँ यो धरहरा निर्माणको काममा कति जति मजदुरहरू खटिनु भएको छ? यहाँ अहिले कति जति छ भने अहिले ठ्याक्कै भन्नुपर्दा 30, 60, 142 जना छ अहिले, थोरैमा 142 छ। अब पहिला धरहरा निर्माणको काम गरिरहँदाखेरि हामीले पनि तपाईँसँग गफ गरेका थियौँ, विभिन्न सामग्रीहरू हाम्रो नेपाल चित्रमा पनि देखायौँ। त्यतिखेर छिमेकी राष्ट्रका मजदुरहरू पनि आएर काम गरिराखेको अवस्था थियो। अहिले उनीहरू यहीँ छन् कि उता गइसकेर आएर काम गर्न बुझिरहेछौँ। तपाईँले राम्रो प्रश्न गर्नुभयो। एउटा विशेष किसिमको काम छ, यसको तपाईँको पछाडिपट्टि अहिले हेर्नुभयो भने हामीले केही काम अधुरो छोडिरहेछौँ। त्यो हो, त्यो चाहिँ प्रोटेक्सन पाइलको काम। त्यो काम यहाँ नेपालीहरूले गर्दैन। त्यो काम विदेशी भन्नुभयो कलकत्ताबाट आएर त्यो ड्रिल गर्ने, हातले म्यानुअली ड्रिल गर्नुहुन्थ्यो एउटा ग्रुपले। त्यो काम हामीले तपाईँले पहिले पनि देख्नु भएको थियो होला, मान्छे घुमी पाल पार्दै एउटा कन्क्रिटिङ गर्नुहुन्थ्यो। त्यो ड्रिलिङ गर्ने मान्छेहरू अहिले कलकत्तामा हुनुहुन्छ, उहाँहरू आउनु भएको छैन। अब भोलि बिहिबारबाट गाडी सार्वजनिक यो बस चल्ने भएकोले सायद अब आउनुहुन्छ होला अनि यो काम पनि अहिले फेरि सुरु गर्छौँ। अहिले काम रोकिएको छ, त्यो पार्टको काम ठ्याक्कै रोकिएको छ। अब यो धरहराको टावर निर्माणको बारेमा गफ गरियो। अब यो बाहेकका अन्य पूर्वाधारहरू जस्तै यता पनि काम बनिराखेको छ, यता धरहराको जस्ट अगाडि पनि काम बनिराखेको अवस्था छ। मान्छे कहाँबाट छिरेर अनि कुन ठाउँ हुँदै यो धरहराको टावर चढेर काठमाडौँको दृश्य हेर्न पाउने हो? यो चाहिँ यस्तो, अहिले पछि यहाँले देखाउनु होला, ऊ त्यो जुन ढोका देखिया छ त्यो ढोकाभन्दा हल्का यता मेन जुन पैदल यात्री भनौँ वा पैदलबाट आउने यो धरहरामा भिजिट गर्न आउनेहरू उहाँबाट आउनुहुन्छ। गाडीमा चढेर आउने चाहिँ अहिले काठमाडौँ मलको भनौँ उत्तरपट्टिको भागबाट तल गाडी चढेर 3 तलामा तल जानुहुन्छ अनि त्यसपछि लिफ्ट चढेर त्यहाँ चढ्नुहुन्छ भने हिँडेर आउनेहरूलाई चाहिँ सिधै अहिले मैले देखाएँ भने यो सिधै यसरी आइन्छ, यहाँनिर पछाडि आइन्छ, यहाँसम्म हिँड्नुहुन्छ उहाँहरू। त्यहाँ टिकटिङ इत्यादि होला, त्यहाँबाट हिँडेर आउनुहुन्छ अनि त्यसपछि 2 एस्केलेटरमा चढेर यसको बेसमेन्टमा जानुहुन्छ। 2टा जुन इलेक्ट्रिकल एस्केलेटर छ तल चढेर जानुहुन्छ अनि त्यसपछि लिफ्टमा चढेर माथि जाने हो, लिफ्टमा चढेर जाने हो। त्यसमा फलामको भर्याङको पनि व्यवस्था छ। यो चाहिँ पहिला जस्तो गोलो भर्याङमा हिँड्दै 22 तलामा गइन्थ्यो, 9 तलामा गइन्थ्यो भने अब 22औं तलासम्म जाने चाहिँ लिफ्टको व्यवस्था छ। अनि ओर्लिनलाई वा बिजुलीको कुनै समस्या आयो भने फलामको भर्याङ पनि व्यवस्था छ। यो तल्लामा ओर्लिने पनि यसमा व्यवस्था छ। 18 मैले बार भनिसकेको छु, 18औं तल्लामा एउटा सानो हल पनि छ। त्यहाँ यसकै भूकम्प सम्बन्धी सामग्रीहरू हामी सञ्चालन गर्छौँ। त्यहाँ यो चाहिँ स्वचालित हुन्छ। अब यस्तै किसिमको व्यवस्था छ। अब यो चाहिँ अब हेर्दैछौँ यहाँ अहिले जहाँ उभिरहनु भएको छ यो एउटा रमणीय अहिले गार्डनको ठाउँ हो। यो यहाँ धाराहरू पनि हुन्छ, हाम्रो जुन ढुङ्गाको धाराहरू, त्यो धाराहरू पनि जहाँ उभिरहनु भएको छ त्यहाँ धाराहरू, सानो बोटहरू इत्यादि बस्ने रमणीय वातावरणको एउटा पार्क उदाहरण हुन्छ यहाँ। यो अहिले जहाँ उभिरहेछौँ अहिले यो निर्माणाधीन अवस्थामा देखेकोले मात्र हो, पछि यो एक रमणीय पर्यटकीय स्थलको रूपमा विकास हुँदैछ। त्यो चाहिँ तपाईँको दिमागमा सेट छ, झल्झली देखिरहेको एकदम। हामीले त 3D देखिरहेछौँ। यहाँ मान्छे यसरी हिँड्छ, पानी यसरी बग्छ, मान्छे म्युजिकल फाउन्टेनमा यसरी खुट्टा पानीमा डुबाएर एउटा यो म्युजिकको तालमा त्यो पानीको जुन एउटा भनौँ न पानीको एक किसिमको नाच जस्तो हुन्छ, त्यसको एउटा वातावरण यहाँ एकदम रमणीय वातावरण यसमा हुन्छ। यो सम्पूर्ण कुरा हामी नजिक देखिरहेछौँ कि त्यो। अब त्योभन्दा नि केही कुराहरू हामीले गर्नुपर्ने चुनौतीको रूपमा रहेको यहाँ सुन्धारा छ। त्यो सुन्धारालाई अहिले हामीले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले धरहरा बनाउँदाको बखत नै एउटा प्रमिस के गरेको छ भने यसलाई जीवन्त बनाउने भन्ने छ। यसमा पानी लिएर आएर पानी निकास गर्ने। अहिले यहाँ देख्नुभयो भने उता रातो ठाउँबाट आर्मीकोमा जान्छ यो पानीको निकास, त्यहाँबाट केविकेलसम्म जान्छ, झन्डै रङ्गशालासम्म यसको खन्ने नक्सा दिइसकेको छ, तयार भइसकेको छ। अब पानीको कारणले गरेर फेरि धेरै पूर्वाधारहरू त्यसमा बिछाएको छ, सोच विचार गरेर खन्नुपर्ने भएकोले खन्नलाई मसिन पनि ल्याइसकेको छ। अब यो काम सुरु हुनु मात्र बाँकी छ। अहिले केही समय पानीले डिस्टर्ब गरेर गरेको छैन। अब जस्तै मान्छेले बाहिरबाट हेर्दाखेरि चाहिँ धरहराको टावर निर्माणलाई धेरै महत्त्वको साथ लिएको छ, तर धरहरा निर्माण सम्पन्न हुनु भनेको टावर मात्रै नभएर अघि तपाईँले भने जस्तै म्युजिकल तो वाटर फाउन्टेनदेखि लिएर बगैँचाहरू निर्माणदेखि लिएर सबै छ। अब यो निर्माणको चरणमा चाहिँ तपाईँहरूले सँगसँगै अगाडि बढाउनु भएको छ कि टावरलाई मात्रै पहिलो प्राथमिकता छ कि? अहिले राम्रो प्रश्न हो यो। अहिले टावरमा झन्डै 65 जना काम गरिरहनु भएको छ अहिले टावरमा माथि, टावरको लागि मात्रै। त्यसपछि यो डबल बेसमेन्टमा तल काम गरिरहनु भएको छ। यो ट्रिपल बेसमेन्टमा अहिले भर्खर हेर्नुभयो यहाँ कलम ढलान भइरहेछ। अनि त्यस्तै उतापट्टि जुन पहिला टक्सार रहेको भवन छ त्यहाँ अहिले प्रोटेक्सनको काम भइरहेछ।
यो 3टा 4वटा काम एट ए टाइम भइरहेछ भने यता घर भत्काउने काम पनि भइरहेछ। यो सम्पूर्ण कुरा एकैचोटि भइरहेछ। त्यति मात्र नभइकन यो जुन हामीले सञ्चय कोषको भवन भत्कायौँ त्यो भत्काइसकेपछि त्यहाँ बिजुली जुन अहिले छैन त्यहाँ त्यो अब काठमाडौँ मल पनि सञ्चालनमा आउनुपर्ने भएको छ। त्यसको लागि बिजुलीको व्यवस्था पनि गर्नुपर्ने सो पनि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको जिम्मामा परेको भएकोले त्यसको लागि पनि यहाँ अहिले धमाधम काम भइरहेछ। यो अहिले 6-7 किसिमको काम एट ए टाइम साइमल्टेनियसली भइरहेछ। भनेपछि एकदम समानताका हिसाबले एकदम काम भइरहेछ अहिले। अब कोरोनाको जुन महामारी थियो त्यसको सङ्कट अझै टरिसकेको अवस्था छैन। यहाँ काम गरिरहेका मजदुरहरूलाई त्यसबाट बचाउनको लागि के कस्ता किसिमका त्यो सावधानीका उपायहरू अपनाइएको छ के छ? अब कोरोनाको त सङ्कट त होइन, कोरोना जुन बेला हामीले लकडाउन निर्बाध रूपमा काम गर्नुपर्ने हो त्यति बेला लकडाउन गऱ्यौँ हामीले भने त्यति बेला निर्बाध रूपमा हामीले काम गर्नुपर्ने थियो। त्यति बेला लकडाउन गरेर बस्यौँ हामी, थालथटाएर बस्यौँ। जब अहिले लकडाउन गर्नुपर्ने मारामारी 18,000 पुगेको बेलामा नेपालमा हिजोबाट लकडाउन खुला भएको छ। अब यो त यसको चुनौती त हामीले खेप्नुपर्ने भएको छ। हामी यत्रो मान्छेको बिचमा काम गर्नुपर्ने भएको छ होइन। धेरै मान्छे छ नि यहाँ 300 जनाको हामी अँगालो हालेर काम गर्दैनौँ। हामी अलि होस पुऱ्याएर काम गर्छौँ। यहाँ मास्क मेरो हातमा छ, मास्क लाउँछु, सेनिटाइजर लगाएको गर्छौँ, हात धोएको धोइ गरौँला। तैपनि यत्रो ठाउँमा काम गर्दा मान्छेले हावाबाट पनि सर्छ भनिरहेको अवस्थामा अब सर्ने हो कि भन्ने डर त छ। तैपनि यहाँ हामीले एउटा चाहिँ के भने एउटा अहिले बिहान एउटा सधैँ एउटा रुटिन चाहिँ के गरेका छौँ भने त्यो यहाँ आएपछि तपाईँलाई त्यहाँनिर थर्मल गनले चेक गर्थ्यो एकचोटि कति टेम्परेचर छ। यदि टेम्परेचर एक्सिड 100 छ भने तपाईँले त्यहीँबाट ब्याक हुन्थ्यो। अहिले हाम्रो त्यो व्यवस्था छ। त्यस्तै किसिमले सेनिटाइजर युज गराउँछौँ, मास्कको कुरा गराउँछौँ। मास्क नभएको मान्छे यहाँ भित्र छिर्दैन। यो सम्पूर्ण कुरा त्यति मात्रै नभइकन 5-6 बजे एउटा ग्रुप काम गरेर सिध्याएर उता जान्छ। उता पछाडि टुडीखेलमा यार्डमा जानुहुन्छ, उहाँहरूको सबैको टेम्परेचर लिएर पठाउँछौँ। सबैलाई टेम्परेचर लिएर यहाँ सेफ्टी अफिसर पनि अहिले उसमा राउन्डमा हुनुहुन्छ। अब त्यहाँ सबैको टेम्परेचर लिएर यदि टेम्परेचर अनयुजुअल टाइपको आयो भने तुरुन्तै के गर्ने त्यसको उपचार गर्छ हामी। त्यसरी हामी चलिरहेछौँ अहिले चाहिँ। अब किनभने हामी पनि एहतियात हुनु पऱ्यो। हामी मात्र नभइकन हाम्रो पछाडि परिवारदेखि लिएर दुनियाँ छ। त्यस कारण हामीले चाहिँ त्यो अहिले एउटा डिसिप्लिन चाहिँ यहाँ मेन्टेन गरेका छौँ। त्यहाँ सबैको टेम्परेचर यदि नर्मल छैन भने त्यो मान्छे भित्र छिर्दैन। त्यसरी अब बिचमा पनि टाइममा त्यहाँ खेम्जी भन्ने एकजना हुनुहुन्छ, उहाँले चेक गरिरहनु भएको छ। अब अन्तिममा यो भूकम्पले ढालेको धरहरा कहिले उठ्छ र कुन तरिकाले उठ्छ भनेर देश विदेशबाट सबैले एकदम चासोको साथ हेरेका छन्। लकडाउन पछि अब एकदम तीव्र गतिमा काम भइरहेको छ भन्ने सन्देश पनि यो राम्रै तरिकाले गइराखेको अवस्था छ। अब यो एकदम चासोका साथ हेरेका सम्पूर्ण यो हाम्रा दर्शक महानुभावहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ र कतिको उत्साहित हुन आवश्यक छ के छ? अहिले उत्साहित त हुनैपर्छ। यो भने अब राष्ट्रको गौरवको विषय हो यो होइन। एउटा कस्तो भने मैले बार भनिरहेको छु यो टावर धर्रा मात्रै नभइकन यो एउटा भूकम्पको एउटा सिम्बल पनि हो। हामी भूकम्प जोनमा छौँ होइन, सेस्मिक जोनमा भन्छौँ। भूकम्प जोखिमको देशमध्ये एउटा देश हाम्रो पनि छ। जो कुनै पनि बेला ठुलो भूकम्प जान सक्ने एकदमै जोखिमयुक्त देशमा पर्छौँ हामी। त्यस अवस्थामा बार हामीले ठुलो भूकम्पहरू खेपिसकेका छौँ। ठुलो जनधनको क्षति भइसकेको छ भने यस्तो अवस्थामा हामीले बार नेपाल सरकारले अब हामी भूकम्पबाट बस्नुपर्छ है, सुरक्षित भवन बनाएर बस्नुपर्छ है भन्ने सिम्बलको रूपमा पनि यो धर्रा 3 पटक लडेको अब नलड्ने धर्रा है भनेर सबैलाई जानकारी दिनुको लागि पनि यो एउटा सूचना दिनुको लागि पनि यो धर्रा बनिरहेछ। यो साधारण धर्रा होइन भने मतलब सबैलाई एउटा यहाँबाट क्रस हुने बित्तिकै वा यहाँ भिजिट गर्न आउने बित्तिकै एउटा दिमागमा कस्तो आउनुपर्छ भने अब हाम्रो घर पनि भूकम्प रहित भूकम्प प्रतिरोधात्मक हुनुपर्छ। हामीले बनाउँदा साधारण कुराहरू छ, भूकम्प प्रतिरोधात्मक उपाय अपनाएर घर बनाउनुपर्छ भन्ने सन्देश यो धर्राबाट हामीले दिनु खोजेका छौँ। त्यसकारण पनि यसको ज्यादै महत्त्व छ र हामी ज्यादा उत्साहित पनि छौँ। यसलाई अब रात दिन नभनिकन हामी यसमा लागि परिरहेछौँ। जसरी भए पनि यसलाई अब मुकर्रर समयमा हामीले सम्पन्न त गर्न सकेनौँ। केही समय अब धकालिन्छ। यो यसमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले यसको समय फेरि निर्धारण गर्छ, मैले भन्ने होइन यो। अनि त्यो समयपछि अब यसभित्र सम्पन्न गर्ने हामी लागि पर्छौँ। यसमा कोसिस पनि गरिरहेछौँ, लागि पर्छ। हस्, हुन्छ। हजुरलाई धेरै धन्यवाद। दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ। हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सम्पदा विज्ञ राजुमान मानन्दर। उहाँसँग गरिएको कुराकानी धरहरा निर्माणको काम र यहाँ भइरहेका अन्य गतिविधिहरू यो भिडियोमा तपाईँहरूमा आज हामीले प्रस्तुत गऱ्यौँ। धरहरा निर्माणको काम तीव्र गतिमा भइराखेको छ। यो भिडियो हेरिसकेपछि तपाईँलाई केही भन्न मन लागेको छ भने तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रियाहरू लेख्नुहोला।
अरू यस्तै यस्तै सामग्री हेर्नको लागि नेपालचित्र.com को युट्युब च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। हस्, नमस्कार।